चेयर में बसे थे कि सोच रहे थे टाको मात लगाउँदा चुल पो लामो भएको रहेछ, चुल काट्नुपर्छ होला भनेर उठेर गए। मसँग पैसा थिएन, चेयरमा बसिराख्नु पर्को रहेछ। मैले आमाले पैसा मागेको छैन भन्नुहुन्थ्यो, दिन्न दिन्न भने के गर्छु भने चुल काट्छु भने देखाइदिए। अनि भित्र जानुभयो, भित्र जानुहुँदैछ, पैसा लिएर आउनुभयो, मलाई दिनुभयो। म उफ्रिँदै गएँ चुल काट्नुलाई। हजमकामा पुगे, देखाइदिए यस्तरी काट्नु भनेर देखाउँथे, निचे काटिदिए भन्दै थिए। त्यसले क्लिप सिप लगाइदियो, राम्रै काट्छ होला भनेर सोचिराखेँ। काट्नु दिए, काटियो नो स्टार्ट गऱ्यो त्यसले, राउन्ड गऱ्यो, राम्रो मिसिन लगाउँदै थियो साइडमा। फेरि पाउडर लगाइदियो, पाउडर बेसी लगाउन थाल्यो। मैले पुसिदियो भने पुसिदियो अलिकति। फेरि पानीले भिजाउनु थाल्यो चुल, मेरो चुल सबै भिजायो। अनि स्टाइल गरिदियो, हिरो देखो। तर फेरि हेरेको त नराम्रो पो देखिएको रहेछ। अनि फेरि सानो मिलाइदियो। अनि के मिलायो भनेको त यस्तो पो मिलाइदिएछ। कस्तो भन्थे कस्तो काटिदियो।